त्यतिलाई अघि न चाहिँ उसँग नि रोज ब्रोसँग पनि कुरो भएको थियो, उसले पनि कन्ट्र्याक्टको जब पाएको रहेछ। रोज वैभव तिम्रो साथी हो ऊ? होइन उसले नि ए त्यही सँगै टिम्सबाट क्लास मलाई उसले चाहिँ कनेक्ट सुरु गरेछ। अनि गरिसक्यो। कस्तो हुन्छ ब्रो, कन्ट्र्याक्टको काम पाएँ मैले पनि जोन्सन एन्ड जोन्सनमा भन्दै थियो। त्यही नै त्यो त्यो खासै हुँदा त्यो डर मात्रै हो अँ, उनीहरूको राइट होइन। मैले रोज त्यही त। भाइसँग गरिरहेको छु, उसले सुरु गरिसक्यो। मलाई थाहा उम्, छ नि त हामीले कुन लेभलको पढिरहेको छौँ राइट। अनि उसले ओ चाहिँ दाइ के गर्नु यहीँ हुन्छ के भाइ यहीँ आऊ भनेको थिएँ। उसले मलाई एकचोटि कल पनि गरेको छैन, किनभने त्यो अँ, त्यो मैले सुरुमै भनेको छु नि त त्यो। किन हामी चाहिँ अब लेभल 3 पर्सपेक्टिभबाट चाहिँ डिजाइन यसरी हुन्छ भनेर गरिरहेको छु। ओ हामी चाहिँ माथिदेखि तल आइरहेको छु म राइट। तर तिमी त्यहाँ काम गर तलदेखि माथि, हो मान्छे त गाह्रो हुने कुरा त कुनै छैन नि त। छैन। त्यही पनि तिनीहरूले उनी गर्दो रहेछ। तँ आफै केही पनि अज्युम नगर, मलाई नै सोध भनेर भन्थ्यो कि म्यानेजर र अर्को थियो सिडनीमा दुईजना। उम्, अनि अरू एकजना इन्डियन थियो। अनि अज्युम केही पनि नगर, जति सोधे पनि हुन्छ, कलमै बसेर बरु टिकट सल्भ गर उम्। भनेर भन्थ्यो कि तैँले आफैले केही पनि गर्नु पर्दैन भनेर भन्यो फर्स्ट 2 विक्स। तर सोचे जस्तो गाह्रो भएको छैन त। हुँदैन हुँदैन त्यो अँ, सुरुमा डर मैले भने सबैलाई भन्ने डरमा हो। जस्तै मलाई खासै कसैले फोन गर्दैन किन म थाहा छ नि त्यो कुरा। हो किन त्यो डर हुन्छ, डर भएपछि चाहिँ उसलाई चाहिँ त्यो सबै कुरा गरिसकेको हुन्छ नि त्यो लेभलमा। मैले भन्छु नि त यु डोन्ट निड इभन 5 to 10% हामीले गरेको कुराहरू हो। तर हाम्रो गोल त हो ग्रोथ हुनुपर्छ भन्ने हो नि त हाम्रो त। तिम्रो आइटी जब मात्र हाम्रो त्यो त्यो मिसनै होइन कि हो ग्रोथ हुनुपर्छ। त्यही भएर चाहिँ के चाहिन्छ हेल्प राइट, सबै कुराहरू चाहिँ गर भन्ने कुरा हो।